आज हाम्रो आतिथ्यलाई स्वीकार गरेर उहाँ हाम्रा श्रीमान सन्तोष निर्माणकर आइपिएस सुप्रिन्टेन्डेन्ट अफ पुलिस आतिथ्यलाई स्वीकार गर्न भएकोले गर्दाखेरि हामी समस्त रेलिङ युनियन स्वागत अनि न्यानो अभिवादन जनाउन चाहन्छौँ र अहिले मात्रै भर्खरै मात्र उहाँको आगमन भएको छ र उहाँले मञ्चमा आएर आफ्नो स्थान सुरक्षित राख्नु भएको छ। र यहाँ हाम्रो आमन्त्रित अतिथिगण कतिपय आइसकेका छन्, कतिपय अझ आउन बाँकी छ। यसोस्ले म यहाँबाट नाम उच्चारण गर्दै जानेछु र कृपया उहाँहरू मञ्चमा आएर आफ्नो स्थानमा बसेर आजको यस 12 दिवसको शोभा बढाइदिनु हुन यहाँबाट निवेदन जनाइन्छ। र विशेष गरेर कति आइसकेका छन् र हाम्रा रेलिङ उच्चतर विद्यालयका हेडमास्टर प्रधान अध्यापक महोदय आफ्नो स्थानमा बसिदिने हामी सबै नै निवेदन जनाउँदछौँ। श्रीमान इन्द्रबहादुर राई। यसै सिलसिलामा हाम्रा रेलिङ ग्राम पञ्चायतका सचिव महोदय श्रीमान प्रभात सेवा भाइलाई पनि हामी हाम्रो आयोजक कमिटीको तर्फबाट यहाँ आएर आजको यस समारोहलाई सफल बनाउनको निम्ति र शोभा बढाइदिन हुनको निम्ति यहाँ मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने हामी सहिर्दय निवेदन जनाउँदछौँ। र आजको यस क्षण, आजको यस पल हाम्रो यस रेलिङ भेगको निम्ति अत्यन्तै ऐतिहासिक रहेको छ र हाम्रो रेलिङ युनाइटेड एसोसिएसनको एउटै मोटो छ, हाम्रो रेलिङ राम्रो रेलिङ, हाम्रो रेलिङ राम्रो रेलिङ। हामी तपाईँ मिलेर नै, युवा युवतीहरू मिलेर नै, किशोर किशोरीहरू मिलेर नै यस्तै थुप्रै विविध कार्यक्रमहरूको माध्यमद्वारा हामीले हाम्रो भेगलाई अगाडि बढाउनु छ। यसै मोटोलाई, यसै उद्देश्यलाई सफलताका जीव पाठन श्रीमान
सतीश पोखरेलज्यू पनि विराजमान हुनुहुन्छ, यस मञ्चमा आसीन हुनुभएको छ। र अब यसै सिलसिलामा हामी स्वागत जनाउन चाहन्छौँ। आयोजक कमिटीको तर्फबाट हामी स्वागत जनाउँदै खदा अर्पण गर्न लागिरहेको छौँ। जोडले स्वागत जनाइदिनुहोला र ताली कम नहोस्, ताली बजेको हुनुपर्छ। यसै सिलसिलामा रेली युनाइटेड एसोसिएसनको तर्फबाट न्यानो अभिवादन सायद सम्मान बनाउन चाहन्छौँ। खदा अनि ब्याजद्वारा विभूषित बनाई उहाँलाई हामी हाम्रो भेगमा, हाम्रो इलाकामा उहाँलाई सम्मान, उहाँलाई स्वागत जनाउन चाहन्छौँ। र विशेष गरेर आजको समस्त आमन्त्रित अतिथिगणलाई हाम्रो रेलिङ एसोसिएसनको तर्फबाट हामी पालै एसोसिएसनका चिफ प्याट्रोन साथै आमन्त्रित सदस्यगणलाई क्रमशः पालैसँगले हामी यहाँबाट खदा एवं ब्याजद्वारा सम्मान जनाउन चाहन्छौँ। विद्यालयको तर्फबाट पनि अभिनन्दन सहित उहाँको हाम्रा रेली उच्चतर विद्यालयका प्रधानाध्यापक एवं सम्पूर्ण शिक्षक शिक्षिका अनि विद्यार्थी वर्गको तर्फबाट उहाँलाई स्वागत जनाउन चाहन्छौँ। र ताली लागेको हुनुपर्छ, ताली बजेको हुनुपर्छ। यसै प्रकारले अब भइरहेको छ र अब भर्खरै हाम्रा प्रमुख अतिथि महोदयको तर्फबाट दीप प्रज्वलन भइरहेको छ र ताली लगाएर उहाँको यो दीप प्रज्वलनमा जुन प्रकारको उहाँले मनमा प्रार्थना गर्नुभएको छ यो पुगेर जाओस् र हाम्रो भेगलाई लाभदायक बनाउन्, हाम्रो भेग हरेक क्षेत्रमा अगाडि बढुन् भन्ने हामीले अनि हाम्रो यस खेलमा खेलाडीहरूले आफ्नो उत्कृष्ट खेलको प्रदर्शन गर्न सकोस् र हामीलाई मौसम हाम्रो यस युनाइटेड would like to welcome today's chief guest, Dr. Santosh Nimbalkar, IPS, Superintendent of Police, Darjeeling, for your gracious presence. Welcome you, sir. Along with पुलबजार थाना प्रभारीलाई पनि आजको यस ओपनिङ सेरेमनीमा स्वागत जनाउँदै साथसाथमा हामीसँग यो क्लबलाई हेर्नुहोस्, हामी यो फुटबल सायद आज हामीले सुरु गर्न असमर्थ बन्ने थियौँ यदि सतीश पोखरेल अनि केशवराज पोखरेल जस्ता व्यक्तित्वहरू पछि नबसिदिएको भए सायद आज हामीले यो फुटबल गराउन यहाँ सक्दैनौँ। उहाँहरू एउटा यो क्लबको मूल स्तम्भ भनेर उहाँहरू खडा भए बापत नै हामीले आज यो फुटबल आयोजना गर्न सकिरहेका छौँ र उहाँहरूलाई पनि आजको यो ऐतिहासिक दिन भन्न मिल्छ। किनभनेदेखि योभन्दा अघि रेलिङ भेगमा यस्तो किसिमको टुर्नामेन्टहरू हामीले अर्गनाइज गरेका थिएनौँ र ऐतिहासिक दिनमा तपाईँहरू जतिजना आज हाम्रो निम्तो स्वीकार गरेर आइदिनु हुने हाम्रा अति नै प्यारा साथै आदरणीय गेस्टहरूलाई पनि समग्रमा म स्वागत जनाउँदै साथसाथमा स्वागतको क्रममा मैले स्वागत जनाउनै पर्छ, जसको बिना यो रेलिङले त्यो गरिमा सायद हासिल गर्न सक्दैन। यहाँ अघि बस्नुभएका सम्पूर्ण मेरा मिडियाका साथीभाइ र उहाँहरूलाई पनि आजको यो कार्यक्रममा यो फुटबलको ओपनिङमा मेरो दुई हात जोडेर उहाँहरूलाई पनि स्वागत जनाउँदछु। साथसाथमा कुनै पनि टुर्नामेन्ट अथवा कुनै पनि कार्यक्रम गर्नु पर्दाखेरि यदि दर्शकले आफ्नो प्रेजेन्स दिएनन् भने त्यो कार्यक्रम सफल हुँदैन र यो खचाखच भरिएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि दुई हात जोडेर यो च्याम्पियन्स ट्रफीमा म स्वागत जनाउँदछु। साथसाथमै तपाईँहरूलाई पनि यो अपिल पनि गर्न चाहन्छु, आजदेखि उता आज 31 भयो र 26 जनवरी 2021 सम्म तपाईँहरूले आफ्नो डेली रुटिनमा प्लिज 1 बजेदेखि 4 बजेको समय चाहिँ
यति 3 घण्टा चाहिँ हाम्रो क्लबलाई तपाईँहरूले दिनुहोस् र तपाईँहरूलाई हामी यो पनि तपाईँहरूलाई भरोसा दिलाउन चाहन्छौँ कि तपाईँहरूले एउटा उच्च स्तरीय म्याच तपाईँहरूले यहाँ यस भेगमा देख्न पाउनुहुन्छ भनेर तपाईँहरूलाई अगावै विश्वस्त पनि गराउँदै मान्छे हेर्दा केटा केटी कुरा गर्छन् जेठी हामी जस्तो पाउँदा अरू हेर्छन् मरि मेटी भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी ए होइन भने कलिलो तामालाई सोध रामालाई आहा कलिलो तामालाई सोध रामालाई आज रमाइले माछी है मार्यो सिउरीको विषयले सोध रामालाई बोलाउँदा पनि नबोली बस्ने कहिलेको रिसाइले सोध रामालाई आहा कहिलेको रिसाइले सोध रामालाई आहा कहिलेको रिसाइले सोध रामालाई आहा कहिलेको रिसाइले सोध रामालाई
रुल्स एन्ड रेगुलेसनमा सबै लेखिरहेछ त होइन पढ्नु भएन अगाडि सचेत दिनु अब हामी आएको छ अब हामी नेपाल कम्प्लिट भयो अब हामी आयो थाहा छैन कस्तो गर्नु थाहा भयो आजका हाम्रा प्रमुख निर्णायक मण्डली र ताली जोडले बजेको हुनुपर्छ उहाँहरूको स्वागतको निम्ति र म यसै 10 नम्बर से श्यामो शेर्पा 10 नम्बर 5 आरोन राई 10 नम्बर 2 अर्पण गुरुङ 10 नम्बर 11 रसी किसिम जो गोलरक्षक हुनुहुन्छ गोलकिपर हुनुहुन्छ अभिषेक दर्जी 10 नम्बर 6 अनि अतिरिक्त खेलाडीहरू हुनुहुन्छ नेहाल सेसनद्वारा खेलाइएको प्रथम खेलको प्रथम दलको नाम र दोस्रो दल प्लेइङ 7 नेपालको प्रबन्धक म्यानेजर हुनुहुन्छ भूषण लामा
क्याप्टेन कोच राजु मगर, क्याप्टेन हुनुहुन्छ भावेश राई, जर्सी कलर रेड। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा विंध्य हिमाचल यमुना गंगा उज्जल जलधि तरंगा तव शुभ नामे जागे तव शुभ आशीष मांगे गाहे तव जय गाथा जन गण मंगलदायक जय हे भारत भाग्य विधाता जय हे जय हे जय हे जय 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 हे। सर्वभौमै फैलिएका मेची महाकाली सयथुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको अचल वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। गुड आफ्टरनून टू ऑल ऑफ यू। यहाँ पे उपस्थित प्रमुख अतिथिगण मिस्टर केशवराज पोखरेल, his brother Pokhriel and Subbaji and other dignitaries present on the dais, और यहाँ पे उपस्थित मेरे बहन और भाइयों, तो आज यहाँ पे रेलिंग चैंपियनशिप ट्रॉफी का शुरुआत हो रहा है। Starting of the Railing Championship Trophy. There are 16 teams which are participating in this championship. One team is from Nepal and others are from our side, Siliguri, Sikkim, our Darjeeling police team, they are participating. Basically, Darjeeling is known for various reasons. One of them is the sport. Football, hockey, volleyball, badminton. Every young person from the Darjeeling basically is one or the other way conversant with the one of the sports. And basically यहाँ के जो लोग मैंने देखा कि they are having multiple talents. Let it be in sports, let it be in dance, let it be in education, they are ahead of all others all over India. Basically, I am from Maharashtra. महाराष्ट्र में मैं देखता हूँ कि बहुत सारे यहाँ के जो स्टूडेंट्स आते हैं, they are respected because they are having the talents. We respect them in Maharashtra also because of their talents. So I wish all of the participant teams best of luck, best wishes, and the prices are also very good. They have kept from our side, from Darjeeling Police. I will contribute 1 lakh rupees, as I said, to this championship from my side. And I wish all of you best of luck. आप आगे बढ़ते रहिए, दार्जिलिंग पुलिस आपके साथ में है। हमारे तरफ से जो लगता है आप हमें अप्रोच कीजिए, वी विल ट्राई फ्रॉम आवर लेवल बेस्ट। जो भी हमारे तरफ से दे सकते हैं, वी विल ट्राई टू गिव इट टू यू। और लास्ट में यही बोलता हूँ कि हमरो रेलिंग रामरो रेलिंग विल टेक इट टू द हाईएस्ट लेवल। थैंक यू वेरी मच।
लागिरहेका छन् र अहिले यो आफ्नो परिचय साथसाथ गर्ने क्रममा यहाँ मञ्चबाट प्रमुख अतिथि सबै नै मैदानमा उत्रिए परिचय अनि शुभकामना सन्देश दिन हुन यहाँ निवेदन गरिन्छ र अहिले मैदानको मध्यभागमा आजका प्रमुख अतिथि हाम्रा रेलिङ युनाइटेड एसोसिएसनका सभापति एसोसिएसनका चिफ प्याट्रन साथै व्यक्तिहरूद्वारा दुवै दललाई शुभकामना साथै परिचय साटोले यो आजको ऐतिहासिक दिनमा उहाँको उपस्थिति र हामीलाई दिनुभएको उहाँको योगदान अति नै महत्त्वपूर्ण रहेको छ। योभन्दा ठुलो कुरा उहाँको जुन वचन थियो हाम्रो युवाहरूको विषयमा यो सम्झना स्वरूप हामी सम्बर्धना व्यक्त गर्न चाहन्छौँ र रेडी मेकलाई उहाँले अति नै आभारी रहेका छौँ। यस सिलसिलामा अब दुवै दलका खेलाडीहरूले आफ्नो परिचय कार्यक्रममा मैत्रीपूर्ण सद्भावनापूर्ण तरिकाले आफ्नो परिचय साटिरहेका छन् र फर्स्ट प्रोभाइडर हुनुहुन्छ श्री चौबिस राज। के छ भन्दाखेरि चाहिँ 35-10-35 हो टाइमिङ हो। त्यहाँदेखि तपाईँहरूले वन्स थ्रोइन चलाउनुहुन्छ नि, यो जुन चाहिँ पेनल्टी एरिया छ नि, पेनल्टी एरियाभित्र पाउनुहुन्छ थ्रोइन कि, तर गोल एरियामा पाउनु हुँदैन, सानो डिबक्स गर्नुहुन्छ नि त। र हामीले कमेन्टहरु पास नगरौँ है, राम्रो दुवै टिमलाई हामीले सपोर्ट गरौँ, नराम्रो कमेन्टहरु पास नगरौँ भन्ने अनुरोध गर्दै म तपाईहरुले यो फुटबलको मनोरञ्जन लिने अपिल गर्छु। धन्यवाद। लु तपाईलाई बोर्ड साइड साइड टच गर्दा पनि हुन्छ, टच गर्दा साइड तपाईँको टच। ऑल द बेस्ट, ऑल द बेस्ट। रेलिंग में बेसिकली फर्स्ट टाइम यहाँ पे आया हूँ, मुझे अच्छा ही लग रहा है बिकॉज आई फील जस्ट लाइक कमिंग एट अ होम बेसिकली, क्योंकि एज आई एम फ्रॉम महाराष्ट्र में भी मेरा गांव है, गांव में जैसे जाता हूँ वैसी ही फीलिंग यहाँ पे आने की लगती है। गांव का जो इन्वायरमेंट है और यहाँ का फ्रेशनेस है और एवरीथिंग इज़ हैपनिंग हियर, इट्स अ ब्यूटीफुल फीलिंग बेसिकली। यहाँ पे रेलिंग में इन लोगों ने जो चैम्पियंस ट्रॉफी ऑर्गेनाइज की है, तो इस टाइप की ट्रॉफीज़ बेसिकली ऑर्गेनाइज होनी चाहिए। इससे ही क्या होता है कि बहुत सारे टैलेंट्स बाहर आ जाते हैं, बहुत सारे टीम पार्टिसिपेशन है इसमें, और इसमें से ही टैलेंट्स जो भी हिडन टैलेंट्स है वो मिल जाते हैं। तो फुटबॉल एक ऐसा चीज़ है कि इट्स वेरी एक्सटेंसिव गेम, not like a cricket which is played by a single person and running between the wicket. Here you have to get from one pole to another pole. It requires a great stamina, sportsmanship also. So they have organized it and it's a great thing. Basically viewers को मैं बोलूँगा कि आप भी यहाँ पे रेलिंग में आइए, और ये जो प्रतियोगिता है they should also enjoy for a month also. I can say like sir, actually we have listened, sir, you have something so that's a very meager amount, 1 lakh rupees I am contributing to this great gesture they have started. Thank you very much. Thank you. Thank you. सेवाहरू यो चाहिँ एक्चुअली हामीले 16 दिन अगाडि मात्रै डिसिजन गरेर हामीले यो फाइनलाइज गर्न सक्यौँ। यसमा हाम्रो सत्यदेवजीको ठुलो हात छ र उहाँ सँगसँगै हाम्रो जति पनि हाम्रो 163 मेम्बर्स छ र टोटली यसलाई बढ्दै गएर सायद इन फ्युचरमा 250+ हुनेछ, उहाँहरूको पनि दिन्छ। र यो चाहिँ रियुनाइटेड रेलिङ एसोसिएसन, क्लबको नाम चाहिँ रेलिङ युनाइटेड एसोसिएसन। इट मिन्स हामीले चाहिँ सम्पूर्ण जति पनि हाम्रो युथका भए, जति पनि हाम्रो बुढाबुढी हुनुहुन्छ उहाँहरूलाई भए, बच्चादेखि लिएर इभन जस्ट इमेजिन माई 6 year old किड, मेरो 6 वर्ष भर्खर पुग्दैछ, मेरो छोराको नाम मिङसुवाङ सुब्बा, ल उहाँलाई पनि मैले मेम्बर बनाइसकेको छु। र इभन मेरो यहाँ कलिग केवलको पनि छोराको पनि उहाँले मेम्बरसिप गराइसक्नुहुन्छ। इट मिन्स हामीले चाहिँ यो चाहिँ एन्टायर रेलिङको नाममा, त्यही कारण यसको ट्रफीको नाम चाहिँ हामीले रेलिङ च्याम्पियन ट्रफी राखेका छौँ। के उद्देश्य सोचेर तपाईँहरूले यो आज दिन खेलाउनु?
एक्चुअली मेन उद्देश्य भन्नको चाहिँ यो चाहिँ रेलिङ भनेको चाहिँ यस्तो हो यो भ्यालीमा तपाईँहरूले पहिलादेखि हेर्नु सक्नुहुन्छ हाम्रो रेलिङमा चाहिँ कुनै टाइममा मैले जब फुटबल म्याचहरू हेर्थेँ त्यति बेला हाम्रोमा वी युज टु ह्याभ सी टिम्स एबिसी ज्ञानदोजहरू ए टिममा हुनुहुन्थ्यो गोकुल काकाहरू ए टिममा हुनुहुन्थ्यो त्यस्तै हाम्रो एमसी दोजहरू बी टिममा सञ्जीवहरू सी टिममा भनेपछि त्यस्ता तीनवटा टिम भएको ठाउँमा चाहिँ अहिले हाम्रोमा हार्डली एउटा टिम मात्रै छ त्यही कारणले गर्दा हामीले यो म्याच राखेर हाम्रो युथहरूलाई उठाउँ रेलिङको नाम अझै बढाउँ भन्ने हेतुले चाहिँ हामीले यो अर्गनाइज गरेका हौँ हाम्रो अहिले यो फर्स्ट इभेन्ट भएकोले गर्दाखेरि हामीले 16वटा टिमलाई किनभने हामीसँग भेरी सर्ट टाइम हो यो ग्राउन्ड रेडी गर्नु थियो इट वाज लाइक वार फुटिङमा हामीले काम गरेको एकदम वार फुटिङमा हामीले काम गरेको थियो तर पनि जस्तो हाम्रो प्रेसिडेन्टले भनेको जस्तो के बुढा के युवा के नानी त्यो हामीसँग एउटा फुटेज छ हामीले सानो नानीहरूदेखि लिएर बुढाबुढीहरूले पनि ग्राउन्डलाई हाम्रो रेलिङ राम्रो रेलिङ बनाउनुमा जुन प्रकारले जोडेर आज तपाईँहरूको अगाडि प्रत्यक्ष रूपमा हामीले म्याच गर्न सक्यौँ है यो चाहिँ अब 16वटा टिम लिएर हामीले अहिले फर्स्ट सिजनमा चाहिँ हामी 16वटा टिमलाई हामीले गरेको छौँ है त्यसमा तपाईँको जस्तो आज नेपालको टिमले डालीसँग खेलिरहेको डाली पुलिससँग खेलिरहेको छ त्यसरी सिलिगुडीको टिमहरू छ कालिम्पोङको टिमहरू छ दार्जिलिङको टिमहरू छ है सिक्किम नाम्चीको टिमहरू छ तिनीहरूले पार्टिसिपेट गरिरहेको 16वटा टिम बेसिकली अब हामीले एउटा च्याम्पियन्स ट्रफी भएकोले गर्दाखेरि हामी क्यास प्राइज विनिङ टिमलाई 2 लाख दिन्छौँ अनि रनर्सअपलाई 1 लाख दिन्छौँ त्यसरी हामी थर्ड प्लेस पनि खेलाउँछौँ होइन अलङ विथ द्याट हामी उनीहरूलाई नट ओन्ली क्यास हामी उनीहरूलाई ट्रफी पनि दिन्छौँ होइन आकर्षक ट्रफीहरू पनि दिन्छौँ प्रत्येक म्याचमा हामी बेस्ट प्लेयर अफ द म्याच होइन प्लेयर अफ द म्याच पनि हामी दिन्छौँ अनि जतिजना हाम्रो टिमले अब हारेर जानुभयो भने एउटा टोकन अफ एप्रिसिएसन हामीले सबैलाई दिने हामीले व्यवस्था गरेको छौँ होइन त्यसरी हामीले एउटा सुरुमा भए पनि एउटा हामीले एउटा कोसिस चाहिँ छ हाम्रो कोसिस छ रेलिङलाई उठाउने यस्तो ठाउँमा अब एउटा क्वालिटी गेम दिने चाहिँ अब हाम्रो एउटा कोसिस छ फेरि हामी दुईजना एउटा मजा कुरो छ हामी दुईजनै फुटबलर पनि होइन है फुटबलर पनि होइन तर पनि अब हामीले हाम्रो कम्फोर्ट जोनदेखि बाहिर गएर पनि अब यो इभेन्टलाई हामीले एकदमै हामीले भ्याएअनुसारले क्षमताले भ्याएअनुसारले प्रेसिडेन्ट होस् कि हामी सेक्रेटरी होस् कि सबै हामी लागि परेको छौँ यो गेमलाई एउटा राम्रो एउटा के भनौँ आउने दिनहरूमा राम्रो एउटा त्यो ल्यान्डमार्क जस्तो के भनौँ माइलखुट्टी भन्छ नि है त्यस्तो बनाउनु चाहिँ हामी लागि परेको छ ट्याग लाइन नै टुगेदर वी क्यान होइन हाम्रो टुगेदर वी क्यान छ होइन त्यो सँगसँगै हामीले हाम्रो रेलिङ राम्रो रेलिङ अब अलिकति हामी स्वार्थी पनि छौँ टु सम एक्सटेन्ट किनभने हामी जस्तो यहाँ पनि हिजो अस्ति मात्रै रेलिङमा आउनु भएको रेलिङकै छोरा भए पनि उहाँ बाहिर हुनुहुन्थ्यो आफ्नो होइन डेली ब्रेडको लागि उहाँ बाहिर हुनुहुन्थ्यो त्यस्तै हामी पनि हाम्रो क्षेत्रमा बाहिर थियौँ तर जब चाहिँ हामी आफ्नो गाउँमा आइसकेपछि हाम्रो गाउँलाई पनि एउटा छुट्टै एउटा पहिचान दिउँ भने चाहिँ हामी त्यो लागि परेको छ मेसेज चाहिँ हामी त्यही है हाम्रो मेसेज चाहिँ के छ भनेदेखि चाहिँ जुन चाहिँ युथहरू छ जुन चाहिँ गलत दिशामा जाँदै गरेर हामीले देख्न पायौँ सुन्नु पायौँ र हाम्रो ठाउँको चाहिँ त्यस्तोपट्टि नजाओस् भनेर चाहिँ अब हामीले एउटा ठुलो विचारधारा उदार लिएर हामी लागि परेको छ एभ्री वान टक्स अबाउट वुमन एम्पावरमेन्ट त्यो वुमन एम्पावरमेन्ट चाहिँ तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ यहाँनिर वी हेभ 3 रेफ्रिज अफ द्याट नेसनल रेफ्रिजहरू हामीसँग हुनुहुन्छ अभियसली यो फर्मेट छैन होला तर यो फर्मेट हामीले किन भन्दा चाहिँ यु वान्ट टु गिभ अ मेसेज वुमन इम्पावरमेन्ट त्यो चाहिँ हामीले बोलेर मात्र होइन गरेर देखाएको छौँ सो एभ्री वान अफ देयर इन दार्जिलिङ नट ओन्ली इन दार्जिलिङ एभ्रीबडी जहाँनिर पनि हरेक इन्डियन्सहरूले चाहिँ यसलाई मन पराइदिनुहुन्छ भन्ने चाहिँ हाम्रो आशा छ रेलिङ युनाइटेड एसोसिएसनले फ्युचरमा रेलिङको लागि के सोचिरहेको छ यो चाहिँ द्याट्स अ भेरी गुड क्वेसन रेलिङले चाहिँ के सोचिराखेको छ भन्दा चाहिँ जसरी तपाईँले हेर्नु भएको छ हामीले रेलिङ युनाइटेड एसोसिएसनमा सम्पूर्ण हाम्रो रेलिङ भेगका जति पनि लोवरदेखि लिएर मिडदेखि लिएर अप्परदेखि लिएर हामीले सबैलाई एकत्रित गरेर मेम्बरसिप गराउँदैछौँ जति हाम्रो टाढोमा रहेका दाजुभाइ दिदीबहिनीहरू छ उहाँ पनि यो मेम्बरसिपमा हुनुहुन्छ यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा वेलफेयर सोसाइटी जस्तो तपाईँको वेलफेयर अर्गनाइजेसन जस्तो भोलिको दिनमा गएर फुटबल मात्र नभएर अभियसली हामी अरू गेम्सहरू र अरू कस्तो विभिन्न तरिकाको एउटा सोसाइटीलाई अपग्रेड गराउने कार्यकामहरू चाहिँ हामी गर्दै जान्छौँ एडिङ टु द्याट है हामीले अहिले चाहिँ मैले भने नि हामी टु सम एक्सटेन्ट स्वार्थी छौँ सेल्फिस छौँ रेलिङ मात्रै सोच्दैछौँ तर जति हामी अर्गनाइजेसनले अब राम्रो काम गर्दै जान्छौँ अझै हामी अहिले सरले हाम्रो भनिहाल्नुभयो 100 अराउन्ड 150को छेउछाउमा हाम्रो मेम्बर्सहरू भइसकेको छ तर जब यो एक्सपान्ड हुँदै जान्छ नि त्यसरी हामीले रेलिङलाई मात्रै होइन यो क्षेत्रलाई नै हामीले हाम्रो सोसाइटीले केही गर्न सक्छौँ कि होइन हाम्रो एसोसिएसनको माध्यमबाट कसैको केही गर्न सक्छौँ कि भन्ने हामीले त्यो सोच पनि राखेको छौँ तर अब अहिलेको लागि चाहिँ रेलिङ मात्रै हामीले सोचेर